नमस्ते, सबैलाई नमस्ते। हजुर, मेरो कविताको शीर्षक छ अस्ट्रेलियाको फुच्चा फुच्ची। अस्ट्रेलियाको फुच्चा फुच्ची, अस्ट्रेलिया पुगेको त्यो फुच्चा फुच्ची भन्छन् लिटरल्ली, ओ माई गड। अस्ट्रेलिया पुगेको त्यो फुच्चा फुच्ची भन्छन् लिटरल्ली, ओ माई गड। नेपाल हुँदा सुपारी समेत नखाने त्यो फुच्चे, अस्ट्रेलिया गएपछि कोरोनाको दुईवटा बोतल एकैचोटि मुखमा राखेर दन्काउँदै भन्छ लिटरल्ली, ओ माई गड। नेपालमा हुँदा बाथरुममा एक्लै हुँदा पनि पेटिकोट लगाएर कट्टु फेर्ने त्यो फुच्ची, अस्ट्रेलिया पुगेर बिचको साइडमा जालीवाला बिकिनी लगाउँदै भन्छ, ओ माई गड। तिनीहरूले बिर्सेछन् कि नेपालमा तिनीहरूको बाउको लिटरल्लीमा ओ माई गड भइसक्यो। अस्ट्रेलिया गएको त्यो फुच्चा फुच्ची $60 पेकको रक्सीमा स्प्राइट हालेर स्ट्रले तान्दै बाउलाई भन्छन्, पैसा त छैन बाबा, कमाएकै छैन, क्यास इन ह्यान्ड काम पाएकै छैन। $400 नाइकी, $800 भर्साचे र टिकटकमा मुद्रा गर्नको लागि $560 ल्याम्बोर्गिनी, एक दिनको लागि भाँडामा लिएर $360 गुची लगाउँदै त्यो फुच्चा फुच्ची आफ्नो बाउलाई भन्छन्, पैसा त कमाएकै छैन बाबा, क्यास इन ह्यान्ड काम पाएकै छैन। 45 लाखको ऋण टाउकोमा बोकेको बाउ ऋणको भारले धसेको छैन, किनकि उसको बच्चा उता जम्मा गर्दैछ भन्ने विश्वासको छतले ऋणको भारलाई थामिरहेको थियो। बच्चा भने काममा सिक्ली भान्दै हार्बर ब्रिजको मुनि $60 पेकको रक्सीमा स्प्राइट हालेर स्ट्रले तान्दै बाउलाई भन्छ, पैसा त छैन बाबा, कमाएकै छैन, क्यास इन ह्यान्ड काम पाएकै छैन। फादर्स डेको दिन पापा बाबा ड्याडी मुटु संसार र थाहा छैन के भनेर स्टोरी हाल्ने त्यो फुच्चा फुच्ची, अहिले अस्ट्रेलिया गएर आफ्नो विदेशी साथीको अगाडि बाउको कल आउँदाखेरि भन्छन्, ह्या कस्तो अहिले कल गरेको होला, उसले भोल्युम बटन दाबेर कल साइलेन्ट गर्यो। त्यो कल बाउले गरेका थिएन, बाउको आइडीबाट आमाले गरेकी थिइन्। कल कटे पश्चात आइडीमा मेसेज आयो, थोरै पैसा पठाइदेन, क्रिया गर्ने खर्च पुगेन। वाह वाह वाह, सारे।